नियमित रूप में चलिए भोजन सेवा को आज 222 दिन हो 222 दिन को उपलक्ष्य में भोजन सेवा चलिरहेको छ। यसमा आज दही सेवा राजु छेत्री खत्रीबाट भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बिना तामाङ म जेम काम गर्थ्यो, खुट्टा लडेर बिरामी भएको छ, काम गर्न सक्दैन, लङ्गडे अपाङ्ग छ। ए के यो यो खुट्टामा समस्या छ तपाईँको? ए त्यो लडेर काम पनि छैन, माम पनि छैन, यहाँ खाना दिन्न भन्छ। कहाँ बस्नुहुन्छ तपाईँ? हनुमान ढोका पार्टीमा बस्नुहुन्छ? बाहिर बाहिर पार्टीमा बस्नुहुन्छ? अनि अब खाना नदिने भनिरहेको रहेछ, के भन्नुहुन्छ? हामीहरूलाई गोली हानेर मारिदियोस् कि, यो त गोली हानेर यहाँ सबैलाई जति भातै रोक्ने सरकारले, यदि हामीहरूलाई खाना रोक्यो भने कि हामीलाई मारिदियोस्, होइन भने एउटा रोजगार दियोस्, यस्तो असहायहरूलाई केही न केही गरिदियोस्, त्योभन्दा अरू चाहिँ हामी के भन्नु? त्यस्तो सरकार त हामी हो, खाना भोकोलाई खाना रोक्ने त्यस्तो सरकार हामीलाई चाहिँदैन कि, त डाइरेक्ट गोली हालेर मारिदियोस्। त्यस्तो हेरेर लिएर म हिँड्नु पऱ्यो, म त काम गर्नु सक्छु होइन, अब उसलाई हिसाब पिसाब गर्नु पनि मैले लिएर जानुपर्छ। त्यो माथि फेरि अहिले बुढाबाट निकालिदिएको छ, जाडोको महिना छ, बाहिर बसिरहेछ, अलिअलि भात भए पनि बिहान बेलुका दिउँसो यहाँ भिजक छाक भात चार पाँचजनाले भए पनि ठन्डा खाना पाउँछ, त्यसलाई रोग गरिदियो भने चाहिँ के गर्ने हामी? भोक भोकै मर्नुभन्दा त बरु हामीलाई सरकारले मारिदियोस्, त्योभन्दा विकल्प अरू केही पनि हुँदैन, किनभने हामी कमाएर खानु पनि पाएको छैन। त्यति नै म भन्छु, सरकारले मारोस्। ताईको नाम भन्नुहोस् न? मेरो नाम करण, करण पोखरेल। करण पोखरेल, तपाईँहरूले चाहिँ के काम गर्नुहुन्थ्यो पहिला चाहिँ? के काम गर्नुहुन्थ्यो? भोजको काम भयो, भोजको काममा त्यो पार्टी प्यालेसतिर भाडा धुने काम गरेको। अहिले पार्टी प्यालेस बन्द भयो कोरोनाले गरेर, कामै छैन। जेमी काममा अब म काममा जाउँ भने पनि मैले जानु सकेको छैन, भनिहालेँ नि मैले अघि नै, मलाई दिसा पिसाब गर्नु लाने मान्छे अरू कोही छैन, मै हो एउटा, लानु पऱ्यो, ल्याउनु पऱ्यो, उसले गर्दा मैले धेरै काम गएको छैन, त्यही माथि पनि अब भातै रोकिने भयो भने के गर्नु? त्यस्तो सरकारकै काम। कतिमा तपाईँको काम रोकिएको चाहिँ भयो? 8-9 महिना जति भयो, यो कोरोना सङ्क्रमण सुरु भएपछि रोकियो। हजुर हजुर। अनि कहाँ बस्नुहुन्छ अहिले तपाईँ? म पनि हनुमान ढोकामै हो। ए, हनुमान ढोका पार्टीमा बस्नुहुन्छ कि पहिला चाहिँ डेरामा बस्नुहुन्छ तपाईँहरू? पहिला डेरामा थियो, 4 महिना कोरो भएर तिर्न नसकेर घर गए। ए, 4 महिनापछि तिर्न सक्नु भएन। कति भाडा तिर्नु पर्थ्यो? 2500 महिनाको 2500 तिर्नु पर्थ्यो। कुन ठाउँमा बस्नु भएको? लगनमा बस्नु भएको छ। ए ए, अनि घरबेटले निकालेपछि तपाईँहरू चाहिँ बाहिर बस्नु पर्ने? जस्तो अहिले उहाँ जसले भात खुवाइरहनु भएको छ नि, उहाँहरू चाहिँ के भन्नुभएको छ? तपाईँलाई खाना खुवाउँछु जसरी नि भन्नुभएको छ कि के भन्नुभएको छ? भन्नुभएको छ, खुवाउँछु तिमीहरूलाई खाना भनेर भन्नुभएको छ, उहाँहरूले खुवाउनु पनि भएछ, जे भए पनि भोको पेट पालिदिनु भएको छ, मिठो मसिनो जस्तो भए पनि ल्याएर दिइराख्नु भएको छ, उहाँलाई त म हामी धन भगवानै मान्नुपर्छ, धन्यवादै दिन्छौँ, धन्यवाद अरू के दिनु सक्दैन, म त त्यति भन्छु। अब सरकारलाई के भन्ने भन्दाखेरि म चाहिँ यसरी भन्छु कि, त हामी दुवैजनालाई मारिदियो बरु आनन्द हुन्छ, भात रोकेर के गर्नु? यत्रो जनताको जनतालाई मार्छ भने भात रोकेर हामी जस्तो भोको पेट भएको मान्छेहरूलाई कि त माऱ्यो, गोली ठोक्यो, गोली ठोकेर मारिदियो सरकार, यसै पनि हामी भोकै मर्ने भए, मर्ने भएपछि बरु किन त्यसरी तर्पाई तर्पाई मार्ने, बरु डाइरेक्टै मार्ने। उहाँ चाहिँ कहिलेबाट यो बिरामी हुनुभएको, यो खुट्टामा चाहिँ उहाँको समस्या कहिलेबाट भएको? भयो 1 वर्ष। 1 वर्ष भयो के तपाईँ लड्नु भएको थियो? जानी काम गर्थ्यो, जानी काम गर्दाखेरि भारी बोकेको बेलामा लड्यो, अब उपचार गरौँ भने के पैसा छैन भन्नु सबैलाई भनियो, तर तपाईँहरू चाहिँ के आफन्त के पर्नुहुन्छ दुईजना तपाईँहरू?
मैले उसलाई सहारा दिएको ए हजुर पहिला हामीसँगै काममा हिँड्ने सँगै गर्ने उहाँको श्रीमान बित्नु भयो मैले चाहिँ उसलाई अब उता लाने उता गर्ने त्यस्तो काम मैले उसलाई अहिलेसम्म चाहिँ यसरी एउटा घुट्टा टेकेर हिँड्नु सक्दैन अनि त्यसरी डोराएर लानुपर्छ त्यही माथि पनि खातेर आएर लुगा तान्दिने च्याप दिने एक दुई पैसा मागेर पनि कमाएको पैसा पनि उठेर लाने त्यस्तो गर्छ अनि एकजना सारहरूलाई त चाहिहाल्यो एकमाथि झन् दिसा पिसाब गर्नु जानु सक्दैन एकले एक्लै हिँड्नै सक्दैन मैले चाहिँ त्यति उसलाई सारा दिइरहेको छु तपाईँहरूले यहाँ त दिउँसो खाना खाएर जानुहुन्छ होइन हजुर अब उता गएपछि बेलुका खाना हुन्छ कि हुँदैन तपाईँहरूको आमासम्म दिनुहुन्छ प्याकिङको खाना लिएर जाने हो अनि वहीँ बसेर खाने अनि तपाईँ के बिहान भएपछि फेरि यतै आउनुहुन्छ किनभने हामीलाई बिहान 5:30 भन्दा उता हामीलाई नगरपालिकाले त्यहाँ पनि सुत्न दिँदैन बिहानसम्म सुत्न दिँदैन नगरपालिकाले भनेपछि तपाईँ 8-9 गरेर सुत्ने बेलुका पनि चाँडै जानु पाउँदैन बेलुका पनि चाँडो सुत्नु दिँदैन बिहान चाहिँ कति बेला उठ्नुहुन्छ तपाईँहरू 5:30 त्यस्तोमा उठेर हिँडिहाल्नु अलिक ढिलो भयो भने 5:30 हामी त हिँडिहाल्छौँ त्यो हनुमान ढोकाको पार्टी भन्नाले कहाँनिर बस्नुहुन्छ तपाईँहरू हामी त्यो सानो पशुपति मन्दिरको अलिकति यतापट्टि कृष्ण मन्दिरमा बस्छौँ ए त्यहाँ पार्टी छ त्यहाँ बस्नु तपाईँहरूको घर चाहिँ कुन ठाउँमा पऱ्यो मेरो घर त झापा हो भदयपुर महेशपुर 1 वार्ड पर्छ उसको चाहिँ चितवन हो अनि कति भयो तपाईँहरू काठमाडौँ यस्तो ज्यामी काम गर्नुभएको चाहिँ कति समय भयो 4-5 भनेपछि यो कोरोनाभन्दा अगाडिसम्म चाहिँ तपाईँले घर बनाउने कामहरू यताउति सबै गर्नुहुन्थ्यो तपाईँहरूको नाम भनिदिनुहोस् न एकचोटि मेरो दिपा तामाङ अनिता तामाङ के गर्नुहुन्छ तपाईँहरूले हामी पहिला त ज्यामी काम गर्थ्यौँ अहिले चाहिँ हामीहरू लकडाउनबाट चाहिँ हामीहरूको काम छैन हामी यही खुल्ला मञ्चमै सुत्छौँ यहीँ खान्छौँ हामी भाग अहिले अब यो खाना बन्द गर्नुपर्छ भनिरहेको छ खाना नदिने भनिरहेको छ नि के भन्नुहुन्छ तपाईँहरू अब हामी बन्द गर्न दिने छैनौँ किन थाहा छ यत्रो महिना हामीलाई सरकारले नुनको ढिक्का दिएको थियो र हामीलाई यहाँ बन्द गर्नलाई त्यति बेला यही संस्थाहरूले खुवाएको भात होइन हाम्रो अनि हामी किन बन्द गर्न दिने नदिने अब बन्द गर्न लाने अब बन्द गऱ्यो भने हामी यहाँ पनि गाडीहरू नै बन्द गरेर जुलुस गर्ने अब हामी नै उठ्थ्यौँ यहाँ चाहिँ फोहोर भयो अनि फोहोर कसरी भयो मै डेली कुचो लगाएर सफा गरिरहेको छु कसरी बन्द भयो बन्द गर्यो हामी सधैँ झाडु लाउँछौँ यहाँ कसरी फोहोर नगरपालिकाहरूले त कुचो लाउँदैन हामीहरू कुचो लाउँछौँ यहाँ फोहोर हुन्छ यहाँ व्यापारीहरूले गर्दा फोहोर हुन्छ उनीहरूलाई चाहिँ उठाउनु सक्दैन हामी कुचो लाएर बस्नेहरूलाई चाहिँ उठाउनु पाइन्छ यहाँ भात खान नदिनु पाइन्छ हामी यहीँ भात खान्छौँ हामी संस्थाहरूलाई बन्द नगर भन्छौँ सरकारसँग नै भन्छौँ उसले भात बन्द गर्ने नि उसले पहिला हामीलाई चामलदेखि लिएर हामीलाई सबै कुराहरू कोठाको भाडाहरू तिर्दोस् हामी आनन्दले मजाले ढुक्क भएर रुममा बसेर खान्छौँ त्यही हो जस्तो अब अहिले त गाडीहरू खुल्यो तपाईँलाई काम गर्न त सजिलो हुन्छ होला नि त काम पनि अहिले कोरोना लागेछ भने भित्रै चिन्दैन हामी घरको काम गर्नेहरूलाई अहिले पनि भन्छ कोरोना यस्तो बढिरहेछ कामै गर्न दिँदैन भन्छ अनि हामी कसरी काममा जाने कहाँ जाने भन्नु हामी घरको काम गर्ने मान्छे न ज्यामी काम गर्ने ठाउँमा पनि काम पाउँछ अनि अहिले हाम्रो कामै छैन अनि हामी के गर्ने भोकै मर्ने रोगले भन्दा नि भोकले मरिन्छ भन्ने डर मात्रै हो हामी अहिले रोगले होइन भोकले मरिन्छ यहाँ त्यही भएर हामी संस्थाहरू बन्द हुन दिने छैनौँ हामीहरू अलिक पछाडि भयो भने त कोरोनाको सङ्केत टिभीहरूमा होइन यताउति नदेखायो भने पत्रिकाहरूमा नदेखायो भने चाहिँ हामीहरूले पनि घरको काम भए पनि भाँडा माझेर भए पनि भात खान सक्छौँ नि त हामी हो त्यही भाँडा माझेर भात खान सक्यो भने पनि हामीलाई हुन्छ काम होइन अहिले चाहिँ हामीलाई तरकारलाई त हामीलाई बन्द गर्न मिल्दैन हाम्रो खाना हामी जो आए पनि जुलुस गर्छौँ बरु जुत्छौँ भनेको हामी जुत्छौँ हामीहरू भोको रहने छैनौँ
यति महिनासम्म हामीलाई यसरी भात खाएको भाइ बहिनीहरूको खाना हामी कहाँ बन्द गर्छौँ? अहिले हामी हाम्रो काम छैन, केही छैन, कतै केही हाम्रो उपाय छैन भन्नु त तपाईँ, हाम्रो हामीभन्दा पनि हाम्रो बच्चाहरू मर्छ भोकले। अनि अनि त्यो बेला के गर्ने? तपाईँको परिवारको सबै खाना खाना आउनुहुन्छ यहाँ? मेरो परिवारको म बच्चाहरू यहाँ बिग्रिन्छ भनेर ल्याउँदिनँ, यहाँबाट खाना लगेर खुवाउँछु म। ए, कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ? म इन्द्रचोक। ए, इन्द्रचोकमा बस्नुहुन्छ। हजुर। कतिजनाको परिवार हो तपाईँको? म सातजना छोरी एउटा छोरा अनि म एउटा। भनेपछि आठजनाको परिवार? हजुर। ए, अनि यहीँबाट खाना लिएर जानु? म खाना अंशु भाइसँग बेलुका खाना मागेर लिएर गएर म खाना खुवाउँछु, अनि आमाले दुईवटा दिनुहुन्छ, अनि आमाले दिएको पानी र अंशु भाइले दिएको खानाहरू गरेर अनि म मिलाएर बच्चाहरूलाई पाल्छु। तपाईँको नाम भनिदिनुहोस् न। नाम कान्छी। पुरै नाम भनिदिनुहोस् त। कान्छी भट्टराई हो। कान्छी भट्टराई। तपाईँ पनि यो रत्न पार्कमा खाना खानुहुन्छ? ए, कहाँदेखिबाट आउनुभएको? डल्लुदेखिबाट। कति वर्ष गर्नुभयो अहिले? थाहा छैन, जहाँ एक महिना पन्ध्र तिन दिन मेरो सबै मरेको कोही छैन। ए, तपाईँको आफन्त कोही हुनुहुन्न? ए, अनि यहाँ कहिलेदेखिबाट खाना खाइरहनु भएको तपाईँले? मलाई थाहा छैन, त्यहाँ डल्लु पुलमा खाना दिन्थ्यो अनि यहाँ कोही कोही खाना खाना आउँदो रहेछ कि। ए, हजुर हजुर। अनि अस्ति लास्टमा एउटा त्यहाँ ज्याकेट पनि बाँड्यो जाडोको, होइन? ए, हजुर। अनि ज्याकेट दियो, अनि ज्याकेट दिएपछि त्यहाँ भात पुग्छ भन्यो अनि आएको। ए, कति दिन भयो यहाँ आउनु थाल्नु भएको? भयो एक महिना मर्ला। एक महिना जति भयो है? अनि आज खाना खानुभयो तपाईँले? ए, खाइसक्नु भयो। अनि के बिरामी पनि छु भन्दै हुनुहुन्छ तपाईँले? ए, दमको रोगी हुन्छ अहिले त? औषध पनि बोक्नु भएको छ? छैन औषध। ए, औषध पनि खाइरहनु भएको छ? यस्तो किन्दैन न दुईवटा। अब यहाँ खाना नदिने भनिरहेको छ, तपाईँ अब के काम गरेर खाने गर्नुहुन्छ तपाईँले? काम गर्न सक्नुहुन्न? त्यहाँ घर बेल्ने कुरा भाडा माइसक्यो, भाडा दिनु पैसा छैन। भाडा कति तिर्नुपर्छ? महिना एक महिनाको? अनि को को बस्नुहुन्छ कोठामा? एक्लै बसेको? 6,000। राति राति मुटु चुहेर एक्लै रोएर बस्नुपर्छ। ए, हजुर हजुर। ए, अनि तपाईँ के यहाँ बिहानी आउनुहुन्छ खाना खान? गाडी भेट्दैन, गाडी कुर्दा कुर्दा मैले गाडीमा आउनु पैसै हुँदैन, मलाई कति दिन्छ? कोही त छैन। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम बद्री प्रसाद ढुङ्गाना, म चाहिँ यस खाना खुवाउने अभियानको एउटा अभियन्ता र मानवी क्रिएटिभ एसोसिएसन जुन संस्थाबाट हामी लायन्स क्लब अफ काठमाडौँ न्यू ग्रिन सिटी, त्यसपछि सेभ एसोसिएसन नेपाल र मानवी क्रिएटिभ एसोसिएसन भएर चाहिँ हामीले लकडाउन सुरु भएदेखि नै खानाको सेवा जुन सुचारू गरेका थियौँ त्यसै मध्येको एउटा अभियन्ता। ए, हजुर हजुर। दिनमा कतिजनालाई खाना खुवाउनुहुन्छ तपाईँ? हामी 250 बढीजनालाई रेगुलर अहिलेसम्म खाना खुवाइरहेका छौँ। जस्तो अब हिजो महानगरपालिकाले यो खाना खुवाउनु चाहिँ बन्द गर्नु भनेको छ, के भन्नुहुन्छ तपाईँ? अब हामी पनि आश्चर्यचकित भएका छौँ। 81 आएर तपाईँहरू खाना बन्द गर्नुहोस्, तपाईँहरूले यहाँ खुवाउनु आवश्यक छैन, यहाँका पब्लिकलाई चाहिँ त्यो आवश्यक छैन भन्नुभयो। हामी पनि आश्चर्य भयौँ, किनभने यत्रो दिनदेखि लगभग हामीले 20-22 दिनसम्म चाहिँ रेगुलर खुवाइरहेछौँ, तर उहाँहरूले कहिल्यै नजर लगाउनु भएन। तर हिजो आएर 81 हिजो अस्तिदेखि त्यो भन्दा चाहिँ हामी पनि आश्चर्यचकित भएको छौँ। र हामी हो, हाम्रा पनि केही साना कमजोरीहरू भए होला, त्यसलाई सच्याएर यी पब्लिकलाई खाना चाहिँ हामी निरन्तर खुवाउँछौँ। र रत्न पार्कमै खाना खुवाउनको लागि अशोभनीय उहाँहरूलाई देखिएको छ भने यहाँका पब्लिकहरूलाई बाहेक पर्ने ठाउँ यो नजिकमा उहाँहरूले उपलब्ध गराइदिनु भयो भने हामी जतिखेर पनि त्यहीँबाट खाना सुचारू गर्न तयार छौँ। नगरपालिकाले तपाईँहरूलाई खाना नखुवाउनु भनेको छ, अब के गर्नुहुन्छ तपाईँहरू, कसरी अगाडि बढ्नुहुन्छ? पक्कै पनि हाम्रो सेवा निरन्तर जारी रहन्छ, होइन? उहाँ भनेर हामीले यो रोक्ने भने चाहिँ रोकिँदैन। यो अभियान चैतको 14 गतिदेखि नै निरन्तर हामीले यो गरिराखेको छौँ। र हामीले यो कसै राज्यले यो दिएको होइन, हामीले आफ्नै नेपाली दाजुभाइ कसैबाट 10 रुपियाँ कसैबाट 5 रुपियाँ गरेर कसैको बर्थडे कसैको तिथिहरू चाहिँ यसरी सङ्कलन गरेर चाहिँ हामीले यसरी खुवाइराखेको छौँ। र तपाईँले यहाँ प्रत्यक्ष देखिहाल्नुभयो, उहाँहरू एक दिन खानाहरू खुवाएन भने उहाँहरू सुसाइड गर्ने, उहाँहरू डिप्रेसन हुने, अनेक थरीको यहाँनिर मान्छेहरू हुन्छ। त्यस कारणले चाहिँ हाम्रो यो अभियान चाहिँ रोकिँदैन। र स्वदेश र विदेशमा सम्पूर्ण नेपाली तथा दिदी दाजुभाइलाई चाहिँ म के भन्न आग्रह गर्छु भने हाम्रो यो अभियान चाहिँ
पक्कै पनि यो रुक्दैन तपाईहरु जसरी पहिला हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ त्यसरी नै दिनु भनेर भन्न चाहन्छु अहिले कति जनाले चाहिँ खाना खाइरहनु भएको छ दैनिक हामी दैनिक रुपमा अहिले देखिहालनु भयो तपाईको कति जनाले यहाँनेरि खानाहरू आउँदैन भनेर पनि भन्दै हुनुहुन्थ्यो त्यही पनि यहाँनेरि आउनु भएको छ दैनिक रुपमा हामीले 300-400-500 जनालाई भोजन सेवा गरिराखेका छौँ खाना खुवाउने व्यवस्था गर्ने भन्ने कुरा पनि आइरहेको रहेछ त्यस्तो हो भने पनि तपाईँहरूले चाहिँ अब जस्तो यो ठाउँको सरकारले कुनै विकल्प वैकल्पिक ठाउँ दियो त्यो ठाउँमा चाहिँ खाना खुवाउनु तयार हुन्छ पक्कै पनि हामीलाई यो राज्यले गर्नुपर्ने खास गरी कुरा हो होइन राज्यले यो गरिदिएको चाहिँ हामी पनि किन यहाँ आउँथ्यौँ हामी पनि फेसबुकमा हामी पनि टिभीमा ठुलो ठुलो यसरी हेरेर बस्थ्यौँ रत्नबारमा है सरकारले केही गरेको छ भनेर होइन जब राज्यले पनि गर्दैन हामीले गर्दाखेरि हामीलाई विरोध गर्ने हामीलाई आलोचना गर्ने हामीलाई खाना नखुवाउनु दिनेको अर्थ चाहिँ के हो कि यो नाम कमाउनलाई पपुलरिटी यो कमाउनलाई एकदमै मैले बन्द गरेँ मेरो नाम आउँछ भनेर चाहिँ गर्नुभएको होइन म त्यो अगाडि गर्छु प्लिज त्यस्तो चाहिँ नगरिदिनु हामीले यो गरिराखेको छौँ भने हामीले राम्रोसँग गरिदिनुहोस् अझ साथ जसरी पहिला हामीले साथ सपोर्ट दिनु तपाईँले नदिनु भएन धेरै दिनुभयो तपाईँले नदिएको भए चाहिँ अहिले हामीले यसरी रत्न पार्कमा खानाहरू खुवाउनु सक्दैन थियो हामीलाई चामल दिनुभएको छ दाल नुन भएको छ सबै कुरा दिनुभएको छ सपोर्ट गर्नुभएको छ त्यसरी नै हामीलाई साथ सपोर्ट अझ दिनु र प्लिज यस्तो भोका गरिबहरू हुनुहुन्छ उहाँहरूको पेटमा लात हान्ने काम चाहिँ नगरिदिनु होला भन्न हजारौँ व्यक्तिहरू आफ्नो पेट भर्नको लागि समर्थन हुनुभएको छ त्यसर्थ यो पुण्य काम गर्दाखेरि कसैले बाधा विघ्न हुन्छ भने त्यो बाधा विघ्न हामी सहन तयार छौँ हामी यो कार्यक्रमलाई अगाडि बढाउन तयार छौँ हामीले कसैको गाँस खोस्नको खोजेको होइन कसैको भोको पेटलाई गाँस दिने कार्यक्रमलाई अगाडि बढाउन खोजेका हौँ अब यो कुटेलको दममा सरकारले यो गरिबको लात हान्न यति साँच्चीकै चाहेको छ घमण्डको सरकार मुर्दाबाद मुर्दाबाद दुइटै यो घमण्डको सरकार मुर्दाबाद गरिबी जनताले खाना पाउनु पर्छ गरिबी जनताको खाना खाना पाउनु पर्छ अब यो काममा त्यो सबैको सबैभन्दा राम्रो ratopati.com